परम आदरणीय सुन्दर साथजी, हामी नेपाली तालिम सत्रको समयमा उपस्थित भइसकेका छौं। किरन्तन ग्रन्थबाट प्रवेश हुने एउटा प्रयास गरेका छौं। सबै सुन्दर साथ धैर्य धारण गरेर यो कार्यक्रमलाई सफल बनाउने कोसिस गरौं र आउनुहोस् किरन्तन ग्रन्थ। स्वामी श्री महामती प्राणजी प्रणीत 14 ग्रन्थमा एउटा ग्रन्थको नाम किरन्तन र जसरी 14 लोक ब्रह्माण्डलाई भगवानको 14 अङ्गसँग तुलना गरेको छ। अतल वितल सुतल तलातल महातल सातल पाताल, कम्मरदेखि पादतलीको भागसम्म, पैतालासम्म, त्यहाँदेखि भूलोक भोरलोक स्वर्गलोक महलोक जनलोक तपलोक सतलोक, कम्मरदेखि उँभोको भाग, यसरी भगवानको विराट स्वरूप भनेर लिएको छ। त्यसै गरिकन धनीको 14 ग्रन्थलाई पनि धनीको 14 अङ्गसँग तुलना गरिएको छ। त्यसमा रासही चरण, प्रकाश पिण्डुरिया, सटरित घुटन, कलश जङ्गन, सनन्द कमर कर किरन्तन सोय, सनन्द कमर कर किरन्तन सोय र किरन्तन ग्रन्थलाई हातसँग तुलना गरिएको छ। र हातको काम हामीलाई थाहा भइहाल्यो कि कर्म इन्द्रियमा हात दुईटा र दुईटा हातलाई कसरी लिन्छ भन्दाखेरि प्रेम र इशक र इमानको, इशक र इमान रूपी हात भनेर यसरी परमात्माको दुईटा हात र यहाँ सुरता संसारमा जीवको पनि दिल र दिमाग रूपी हात। दिल रूपी हातलाई राजी महाराजले प्रेमको हातले पक्रिनुहुन्छ र दिमाग रूपी हातलाई परमात्मा ज्ञान रूपी हातले पक्रिनुहुन्छ। यसरी किरन्तन ग्रन्थलाई धनीको 14 अङ्गमा हातसँग तुलना गरे। त्यसै गरी अब रास प्रकाश सटऋतु कलश हुँदै आउने हो भने रासलाई प्रेम, रास किताबमा के छ भन्दा प्रेम र पादतलीसँग किन भन्दाखेरि आधार हो। यो 14 लोकमा भगवानको अङ्गमा घटाएको जस्तै रास किताबलाई धनीको चरण किन लियो भन्दा चरणले यो 14 अङ्गको शरीरलाई आधार छ, थामेको छ। त्यसै गरिकन यो ब्रह्माण्ड नै केमा थामिएको छ भन्दा एक आपसको प्रेममा थामिएको छ। अर्थात् श्रीराजजी महाराजको भित्र हृदय दिलमा एक पातशाही अरस की दूजा बाद इश्क ये देखलाउने रुहों को पहले दिल में लिया हक। त्यसर्थ राजीले यो ब्रह्मात्माहरूलाई आफ्नो प्रेमको परिचय दिनको निम्ति खेलको अंकुर छ। त्यसले गर्दा खेलको अंकुर नै प्रेम
र यता शास्त्रले पनि भागवतमा श्री कृष्णको प्रेम। जीवनमा प्रेम छैन भने आपसमा संसारमा पनि, हुन त संसारको प्रेम मोह हो र पनि प्रेमकै भाषाले बोलेको छ। आपसमा प्रेम छैन भने त्यो घर भूत बङ्गला जस्तो भनेको छ। भन्नु मतलब हामी पुरा जीवनमा एक प्रकारको सम्बन्ध छ प्रेमको, र वास्तवमा जीवनको आधार नै प्रेम हो। रास किताब प्रेम, प्रेम बिनाको जीवन निरस। त्यो परमात्मा रसो एष ब्रह्मेव रस, परमात्मा रसरूप हुनुहुन्छ। त्यसको प्रतीक रूपमा मोहमा निरस भएर बसेको जीवलाई रस भरेको छ रास किताबले, त्यो आधार हो। र प्रकाश किताबलाई धनीको पिण्डुरियासँग, जुन हामी पिडुला भन्छौँ, पिडुला चाहिँ के हो भन्दाखेरि यो सुन्दरताको प्रतीक हो। जुन हाम्रो बडी कन्स्ट्रक्सनमा जुन पिडुला छ, यसो कल्पना गर्न, घुँडादेखि तल कुर्कुचासम्मको भागमा यदि त्यो बिचको एउटा कोमल मांसको भाग नहुनु हो भने र सिधै ठाडो हुनु हो भने बाँसको सोती जस्तो देखिन्छ है गोडा। अनि मुरखुट्टाको चाहिँ त्यस्तो हुन्छ अरे भन्ने सुनेको थिएँ। त्यो सिधै बाँसको ढुङ्ग्रो जस्तो, त्यो प्रकृतिको शोभै हुँदैन त्यो। र त्यसलाई चाहिँ एउटा जुन बडी साइन्सले चाहिँ, फिजिकल साइन्सले चाहिँ त्यसलाई एउटा सुन्दरताको प्रतीक मानेको छ बडीमा। तर प्रकाश किताब यदि पिण्डुरी हो भने यसको सुन्दरता चाहिँ के हो? प्रकाश किताबमा सद्गुरुको महिमा छ, सद्गुरुको परिचय छ, र त्यो रास खेलाउनेवाला स्वरूप चाहिँ कहाँ छन् भन्दा प्रकाश किताबमा। प्रकाश किताबमा के छ? सद्गुरुको परिचय छ। मैले रासबाट परमात्माको प्रेम त बुझेँ, राख्नु चाहिँ कहाँ? मेरो प्रेम हृदयमा प्रकट भयो हो, राख्नु चाहिँ कहाँ भन्दा त्यसको सुन्दरता जब मैले जीवनमा सद्गुरु पाउँछु, मैले त्यो प्रेम चाहिँ सद्गुरुको चरणमा राख्न सकेँ भने चाहिँ मेरो सुन्दरता भयो। आत्माको सुन्दरता त्यसैमा छ, र त्यो अर्थमा चाहिँ सुन्दर साथ हुन्छ। रासै चरण प्रकाश पिण्डुरिया सनन्द सटरितो घुटन। सटरितो घुटन, घुँडा, घुँडामा जोइन्ट छ हाम्रो होइन, घुँडा फ्लेक्सिबल। आफै विचार गर्नुहोस्, यो जाङदेखि लिएर नलीखुट्टा सबै एउटै सोती र बिचमा फोल्डिङ नहुनु भने के हुन्छ? घुँडा जस्तो फोल्डिङ भएन भने कस्तो हुन्छ? त्यो जोइन्ट त चाहियो नि। अर्थात् सटरुद्र ग्रन्थमा के छ? सटगुरु 12 महिना एउटा बिरही आफ्नो आत्मा कसरी तडपिन्छन्, विरह, संयोग र वियोगको लीला छ। अर्थात् जुन शरीरको घुँडामा जुन फोल्डिङ छ, जो घुमाउन सकिन्छ, खुम्च्याउन सकिन्छ, खोल्न सकिन्छ, संयोग र वियोगको सन्धिको अनुभव दिएको छ सटरुद्र ग्रन्थले, र धनीको घुटनसँग त्यसको शोभा देखाइएको छ। अर्को कलश ग्रन्थमा आउँदाखेरि हजुरले कलश जङ्गन, जङ्गन मतलब जाङ, जाङ मतलब थाई, अङ्ग्रेजीमा थाई भन्छ, तिग्रा, त्यो ज्ञानको प्रतीक हो। कलश ग्रन्थमा ज्ञान छ, र यो शरीरमा यो थाई चाहिँ के हो भन्दाखेरि हिम्मतको प्रतीक हो, ताकतको प्रतीक हो। हजुरलाई थाहा छ कुस्ती खेल्नेहरू अखडामा निक्लेपछि के थर्काउँछ? यस्तो
हैन, एकदम आफ्नो थाइलाई प्याटिङ गर्छ, याद गर्नुभएको छ होला। अखडामा निक्लेपछि हातमा बालुवा गरे त्यो रेस्लरहरू भयो, त्यो कुस्ती खेल्नेहरू भए, उनीहरूले के देखाउन चाहेको भन्दा हिम्मत देखाएको, र थाई चाहिँ हिम्मतको प्रतीक हो। थाईको प्रतीक हो र थाई मतलब हिम्मतको प्रतीक हो। हिम्मत के बनाउँछ भन्दा ज्ञान बनाउँछ। हामी छोराछोरीलाई किन स्कुल पढाउँछौँ? हामी किन ज्ञान हासिल गर्न चाहन्छौँ? त्यो ज्ञानले हिम्मत दिन्छ। त्यसै पनि घर गाउँमा जेठाले त पढ्न पनि पाएन, माइला र कान्छा त पढेर त कहीँ पनि गएर गरी खान्छ। जेठा चाहिँ बिचरा पढ्न पनि पाएन। अलिकति देश विदेश बाहिर भने त्यति हिम्मत आउँदैन हौ आफूलाई त। कहिले अब के भाषा बोल्लान्, बोर्ड पनि पढ्न त्यति जानिँदैन भने एक प्रकारको त्यो ज्ञान नभएपछि हिम्मत अलिक नआएको हामी प्रत्यक्ष देखिरहेको छौँ। अनि अलिकति पढे लेखेकोहरू हिम्मत दिन्छन्। यसैबाट बुझ्नु पर्यो कि ज्ञानले हिम्मत दिँदैछ भने कलश ग्रन्थमा ज्ञान छ। वेदको ज्ञान, उपनिषदको ज्ञान, भागवतको ज्ञान र प्रकाशमा पनि ज्ञानको प्रकाश छ। कलशमा निचोड ज्ञानहरू, वेदको जाली, बैराटको जाली भनेर। नर्मल्ली कलश त्यसै पनि मन्दिर बनाइन्छ अनि गुम्बद बनाइन्छ र लास्टमा माथि कलश राखिन्छ। र त्यो कलश हेर्दाखेरि चाहिँ पवित्रताको प्रतीक। कोही महापुरुषहरू आउँदा पनि कलश सजाउने, कलशको अगाडि लगाएर लाने, त्यो श्रद्धाको प्रतीक, सम्मानको प्रतीक र कलशको एउटा पवित्रता। त्यसै गर्दै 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 मन्दिरको गुम्बद, गुम्बदको माथि कलश, कलशदेखि माथि एउटा ध्वजा हुन्छ, होइन भने कलश अन्तिम हो। महामती प्राणजीले ग्रन्थै कलश राखिदिनु भयो। कलश ग्रन्थमा प्रेमको पनि कलश, ज्ञानको पनि कलश, विरहको पनि कलश। अब त्यहाँदेखि माथि एउटै छ, प्रेमको ध्वजा। त्यो चाहिँ अब ब्रह्मसृष्टिको पद्धतिमा दोस्रो चौपाई के छ? मङ्गलाचरणको दोस्रो चौपाईमा के छ? ब्रह्मसृष्टि लियो रे लीजियो हारे सैया, ये अपना जीवन न सखी मेरे जोई मुलौतन, ब्रह्मसृष्टि लीजियो। शास्त्र शब्द मात्र जो बानी, ताको कलश बानी शब्दातीत, ताको भी कलश हो अखण्ड, ता पर ध्वजा धरौं तिनते रहित कुछ भी नहीं है, उसके वो माथि केही पनि छैन। र कलश ग्रन्थमा ज्ञानको कलश लगाएपछि अब 14 ग्रन्थको सिँढीवत हेर्ने हो भने कलशमा आइसक्यो, सक्यो अब ज्ञान। त्यसै पनि अवतरणको समयले पनि सुरतमा आइपुग्दा कलश पूर्णावती हुन्छ, कलश पुरा हुन्छ। त्यहाँदेखि त प्राणजी सुरतदेखि मेर्ता भएर दिल्ली जानुहुन्छ। त्यो मेर्ताबाट दिल्ली गएपछि राजनीतिक माहौलबाट अब त्यति बेलाको देशकाल परिस्थितिमा
औरङ्गजेब बादशाह राजाले हिन्दूमाथि गरेको अत्याचारको प्राणजी विरोधमा उठ्नुहुन्छ। त्यही मौकामा परमात्माले कुरानको पक्षको ज्ञान पनि दिनुहुन्छ। सनन्द ग्रन्थ उत्रिन्छ र सनन्द कमर कर किरन्तन सोय। सनन्द कमर यानि सन्धि। अहिलेसम्ममा हिन्दू ग्रन्थवाली वेद उपनिषदहरूको सार आयो। अब अर्को सन्धि जोडियो सनन्द ग्रन्थबाट कतेब धारालाई पनि प्राणजीले अपनाउनुहुन्छ र परब्रह्मको आदेश अनुसार अब सनन्द ग्रन्थद्वारा कतेबको धारालाई पनि स्वीकार गरिन्छ र लगभग भाव सनन्दको ज्ञान र कलश ग्रन्थको ज्ञानमा, कलशमा वैदिक परम्पराको कलश छ भने सनन्दमा कतेब परम्पराको कलशको ज्ञान छ। यसरी ज्ञानको मजलमा त कलश पुगिहाल्यो। अब अगाडि के रहन्छ? गुम्बटको माथि ध्वजा भए जस्तो परमात्मासँगै अद्वैत भावमा डुब्नुको लागि त प्रेम नै हो। तर ज्ञान बिनाको प्रेम समय आएपछि अन्धविश्वासमा परिवर्तन हुन सक्छ। अनि प्रेम बिनाको ज्ञान पनि अहङ्कारमा परिवर्तन हुन सक्छ। त्यसले गर्दाखेरि ज्ञानमा पनि प्रेम चाहिन्छ र प्रेममा पनि ज्ञान चाहिन्छ। त्यसर्थ धामधनीले कलशदेखि माथि ध्वजा रहे जस्तै आनन्दै रोता रमिएमा। यो पराधस्ता प्रेम लक्षणा भक्तिको मार्ग हो र स्वलीला द्वैत हो। अब अगाडि के रह्यो भन्दा त अब जस्तो पल्जम खेल्दाखेरि पल्जममा त्यो बाँसको सहारा लिएर या केही आधार लिएर कुदेर गएपछि त्यो पल्जमको त्यसको सपोर्टमा जमिनमा टेकाएर अब स्पोर्ट्स गर्ने अब उभिन्छन्। त्यसको आधारमा जान्छन् त डिमार्केसन लाइनलाई उतापट्टि पार गर्दाखेरि त्यो बाँसलाई फ्याँक्छन्, पल्जमलाई फ्याँक्छन् अनि उतापट्टि हाम फाल्छन्। त्यसै गरिकन त्यसको आधार बिना चढ्न पनि सकेनन् र ज्ञानको आधारले शास्त्रले के भन्छ भन्दाखेरि अन्तिममा ज्ञानले परमात्मामा समर्पण देखाएपछि अब उता जम्प गर्ने हो र त्यो जम्प गर्ने अर्थात् प्रेममा छलाङ लगाउनु पर्यो। त्यहाँदेखि उताको अवस्था चाहिँ कस्तो भन्दाखेरि नुनको मूर्तिले सागर नाप्नु गएको जस्तै हो। त्यो चाहिँ नुनको मूर्तिले सागर नाप्नु जाँदाखेरि आफ्नो अस्तित्व हराउँछ। त्यस्तै परमात्माको प्रेममा लीन हुने। अब अगाडि प्रेमका ग्रन्थहरू सुरु भए। खिलवत, परिक्रमा, सागर, श्रृङ्गार 14 ग्रन्थको केही मात्रामा हजुरसँग यसो चिन्तन गरे हो। यसको यो टपिकै धेरै गहिराई र यसको अलगै स्वतन्त्र टपिकहरूमा बोल्न सकिन्छ। हामी किरन्तन ग्रन्थको ब्याकग्राउन्डमा छौँ र यी 14 ग्रन्थहरूको भावमा हामीले कलश ग्रन्थसम्म आयौँ, सनन्दको कुराहरू गऱ्यौँ र वेद र कतेबको प्रसङ्गहरू भयो। त्यसो भए किरन्तनको लोकेसन चाहिँ के हो? रास, प्रकाश, षट्ऋतु, कलशका 2 चौपाई 1715 मा हप्सामा उत्रेको प्रसङ्ग आए। त्यसै गरी 14 ग्रन्थहरू जस्तो प्रकाश हिन्दी, प्राणजीले प्रकाश र कलशलाई हिन्दीमा पनि राख्नु भएको छ। नामै छ कलश हिन्दी, प्रकाश हिन्दी। जब प्राणजी प्रचार क्षेत्र गर्दै गर्दै यता अनूप सहर या दिल्ली यो हिन्दी भाषी क्षेत्रमा आएपछि अब गुजराती
त बुझ्दैनन्, हिन्दीमा सम्झाउनु पर्यो। त्यसले गर्दा हिन्दी चौपाईहरू चाहिए, हिन्दी भाषामा ज्ञान चाहियो। त्यसो भए अनुप शर्मा 1735-36 को राउन्डमा जब सुरतबाट अगाडि बढिसकेपछि, मेर्ताबाट अगाडि बढिसकेपछि अब लाई लाई लिल्ला कुरानको भाषा आयो। त यहाँ त पहिल्यै गीतामा 6 अक्षर उत्तम पुरुषको कुरा सद्गुरुले सम्झाउनु भएको छ भने यहाँ कुरानको यो लाई लाई लिल्लामा पनि कुरो केही त छ होला, मोहम्मदले केही त सन्देश ल्याएको छन् कि क्या भनेर अब खोजी जिज्ञासा बढ्न गयो। र त्यो जिज्ञासा पुरा गर्न परमात्माले नै त्यति आधार बनाएपछि सनन्द ग्रन्थ दिएपछि अब कुरानको चाहिँ पनि आयो। त किरन्तन ग्रन्थ चाहिँ अब स्वतन्त्र ग्रन्थ, यसको यही यो अवतरण भन्ने छैन। त्यसले गर्दाखेरि किरन्तन ग्रन्थलाई इलमको भाषामा सर्वदेशी चर्चा भनिन्छ। अर्थात् महामती प्राणनाथजी जहाँ जहाँ जानुभयो, जस्तो जस्तो प्रसङ्ग आयो, परब्रह्म परमात्माले त्यही घडीमा त्यही रूपमा ज्ञान दिनुभएको प्रसङ्ग र सर्वदेशी चर्चा यो एउटै टपिकमा छैन, अलग अलग र कठिन पनि छ। किरन्तन ग्रन्थ 14 ग्रन्थको भूमिका पनि मानिन्छ। जस्तो कुनै ग्रन्थ लेख्दाखेरि भूमिका पढ्छौँ अनि भूमिकाबाट थाहा हुन्छ कि यो ग्रन्थमा विशेष गरी के छ भन्ने कुरो हामीलाई थाहा हुन्छ। भूमिका पढ्दाखेरि थाहा हुन्छ कि ग्रन्थमा के छ। त्यसै गरिकन किरन्तन ग्रन्थ 21औं चौपाई जति छ, किरन्तन ग्रन्थबाट हामीलाई तारतमको मोरलेस प्रसङ्ग थाहा हुन्छ। किरन्तन ग्रन्थबाट हामी 14 ग्रन्थमा जस्तो रासमा प्रेम, किरन्तनमा रासका चौपाईहरू छ। प्रकाश किताबमा सद्गुरुको महिमा हो, त्यो पनि किरन्तनमा पाइन्छ। लगभग किरन्तन ग्रन्थमा मेहनत गर्नु हो भने अन्य ग्रन्थको भाव सबै आइहाल्छ। र एउटा त सर्वदेशी चर्चा, जहाँ जस्तो परिवेश आयो त्यस्तै उहाँले ज्ञान दिनुभयो। र चौपाईहरू अन्य ग्रन्थको जब उत्रिरहेछन्, तर यही प्रसङ्गमा यही भन्ने चाहिँ कन्टिन्युएसन त्यस्तो छैन। तर ती फुटकर प्रसङ्गहरूमा जागने यात्रामा जहाँ जो भेट्नुभयो, जस्तो अब जयराम काङसराको प्रसङ्ग आयो, अगाडि गएर ठट्टा नगरमा चिन्तामणिलाई लालदासी महाराजलाई सम्झाएको, भैरव सेठलाई सम्झाएका प्रसङ्गहरू, सुरतमा आएर वेदान्तीहरूसँग जुन प्रकारको साथहरू भए, यी जम्मै प्रसङ्गहरू यहाँनिर किरन्तन ग्रन्थमा देख्न पाइन्छ। र आउनुहोस् सुन्दर साथजी, हामी केही चिन्तन गर्दाखेरि किरन्तन यहाँ प्रत्येक वैसे सबै सरू साहेबको चौपाईहरूमा प्रकरणहरूमा राग पनि छ। र एक त किरन्तनको अर्थ कीर्तन, गेय गाएर पनि त्यो चौपाईहरूलाई आनन्द लिन्छन्। त्यो सङ्गीत पनि छ त्यसमा। नर्मली ज्ञानलाई सङ्गीतको माध्यमले पस्किँदाखेरि पनि धेरै टची हुन्छ र धेरै हृदयस्पर्शी हुन्छ। त्यसले गर्दाखेरि रागमा राखिएको छ र यो गाउन सकिन्छ यसलाई। र धेरै पहिला तारतमका विद्वानहरू धेरै सङ्गीतमा त्यो जीवले अर्थात् ती महात्माले पहिल्यै सङ्गीतमा मेहनत गरेर तारतममा आइसक्दाखेरि हो यो त रागमा रहेछ भनेर धेरै राग हालेर गाउनेहरू पनि भए।
र पहिले आप पहिचानो रे साधु, पहिले आप पहिचानो भनेर पाणिनीजी यसरी किरन्तन ग्रन्थमा पहिलो प्रकरण। प्यारे सुन्दर शाहजी, हामीले एकदमै नजिकबाट पनि हेर्नुपर्छ र अलिकति दूरबाट पनि चौपाईलाई। श्रीराजी महाराजको हृदयसम्म यो भावनालाई लिएर जाँदाखेरि पहिलेदेखि नै ब्रह्मात्माहरू परमधामबाट खेलमा आउने प्रसङ्गभन्दा पहिले नै सृष्टि बनेको। परमधामको घडीमा सोही घडी सोही पल हो, 4:30 को 4:30 समय पनि हो। त्यो दिव्य परमधामको अष्टप्रहर लीलामा परब्रह्म परमात्माको बिहान 6 बजी 5 भोमबाट तीसरी भोमसम्म आउँदाखेरि यो समय 6 देखि 9 सम्मको प्रहर, पहिलो प्रहर दोस्रो प्रहर हुँदै आजको दिनमा अक्षर ब्रह्मलाई ब्रह्मात्माहरूले देख्नु अनि अक्षर ब्रह्मले ब्रह्मात्मालाई देख्नु, यो एउटा कार्य कारणबाट राजी महाराजको हृदयबाट यो कार्य सञ्चालन भइरहेछ। त्यो भएपछि सृष्टि बन्यो। त्यो ब्याकग्राउन्डलाई म बेसी यहाँनिर अहिले मजलमा हालेको छैन, त्यो सबैलाई प्राय थाहा हुन्छ, यसको अर्कै विषय हो। र खालि यति एउटा स्केलेटन तयार गर्न खोजेको चाहिँ अक्षरमाथि जब मोह अज्ञान भर्मन कर्म काल र शून्य ये नाम सारे निधके निराकार निरञ्जन, त्यो मायाको एउटा आवरण अक्षर ब्रह्ममाथि परेपछि अक्षर ब्रह्म सपनाको स्वरूपमा उपस्थित हुन्छन् र अब अक्षर ब्रह्म सपनाको स्वरूप नारायण भएर क्षर पुरुष भएर एकम बहुश्याम भनेपछि अब यामे महाविष्णु मन मन्थे त्रिगुण ताते थिरचर सब उत्पन्न, यो भयो सृष्टि एस्पेक्ट। तो राजी महाराजको चितघन एस्पेक्टबाट जब सत अंशबाट सत एस्पेक्टबाट अक्षर, अक्षरबाट यो खेल संसार बनिन्छ। त्यो बनिएको संसारमा चाहिँ अब त्यहाँ एउटा फ्रिज बनाउने कम्पनीले फ्रिजको साथसाथमा एउटा बुकलेट पनि तयार गर्छ। बुकलेट तयार गर्छ र त्यो फ्रिजलाई कसरी ह्यान्डल गर्ने भनेर उसले एउटा मान्छे पनि तयार गर्छ र त्यो फ्रिज पनि लन्च गर्छ अनि एउटा बुकलेट पनि पठाउँछ अनि मान्छे पनि पठाउँछ ट्रेन गरेर। परब्रह्म परमात्माले सृष्टि रूपी सृष्टि लन्च गरिसकेपछि त्यो सृष्टिमा अब 5 तत्व चेतन, त्यसलाई जीव भन्यो, ईश्वर भन्यो। यो जीव र ईश्वर पनि अब सँगसँगै सृष्टि सञ्चालनमा आए र परमात्माले नै अब वेद रूपी बुकलेट पनि बनाए कि अब हाउ टु ह्यान्डल दिस क्रिएसन, यो सृष्टिलाई कसरी सञ्चालन गर्ने भनेर नियम र संविधान पनि बनाए। त्यो संविधानका ग्रन्थ हुन् ती वेद र सृष्टि सञ्चालन गर्दै गर्दै आत्माले कसरी आफ्नो कल्याण पनि गर्नुपर्छ भन्ने वेद उपनिषद, यी अब आए ज्ञानका धाराहरू। परब्रह्म परमात्मा चितघन स्वरूप श्रीराजी महाराज आफ्नो ब्रह्मधाममा सुसज्जित हुनुहुन्छ र परब्रह्म परमात्माको आनन्द स्वरूप श्यामाजी महारानी सहित त्यो आनन्दका परिवार ब्रह्मात्माहरू नित नित नेवले रङ्ग त्यही आनन्दमा छन्। त यता अक्षर ब्रह्मद्वारा बनिएको जुन खेल छ, जुन सपनाको ब्रह्माण्ड जो बन्यो, त्यहाँनिर कर्म उपासना ज्ञान विज्ञान यस्ता धेरै ज्ञानका सिँढीहरू, वेद आए, उपनिषद आए, पुराणहरू आए, गर्दै गर्दै अब यहाँनिर सृष्टि क्रममा यसरी अवतारहरू भए, 24 अवतारका कुराहरू भए, यी जम्मै भइरहेका छन्। यो के देखाउन चाहे त यहाँनिर भन्दा त्यो जीव र ईश्वरको भाषामा एउटा संसारमा एउटा विषय नै तयार भयो, जसको नाम दर्शन, फिलोसफी भन्छ। हो त्यो दर्शन ग्रन्थहरू तयार हुँदाखेरि त्यहाँ गएर निहालेर हेर्दाखेरि
सबैको यही सन्देश छ। र आज पनि तपाईँ कुनै महापुरुषको पासमा गएर र जीवनको उद्देश्य सोध्नुभयो भने उनी सम्पूर्ण ती महात्माहरू को हुन् भन्दा वेद शास्त्र उपनिषद सबै धर्मग्रन्थ पढेर मनन गरेर साधना गरेर अनि अहिलेसम्मका ऋषिहरूको शब्द र अनुभवलाई राखेर आफ्नो अनुभव पनि पेश गर्दै उहाँहरू अगाडि बढेका हुन्छन्। र उहाँहरूको उपदेशात्मक ग्रन्थहरू जब हेर्दाखेरि सबै वेदमा कतिमा सन्तबानीहरूमा र कति महापुरुषसँग आफै पनि मुलाकात हामी आफै पनि भेटौँ ती परमहंसहरूसँग। उनीहरू त शास्त्रको सार हुन् नि। हो त्यो उहाँहरूको शब्दलाई पञ्चम वेद भनिन्छ। महापुरुषहरूको अनुभवको उपदेशलाई पञ्चम वेद भनिन्छ। 4 वेद त सुन्नु नै भएको छ। अर्को एउटा अनुभवको वेद हुन्छ, त्यसलाई भन्छ पञ्चम वेद भनिन्छ। र ती महात्माहरूको अनुभव यसो छेउमा बसेपछि महाराज जीवनको उद्देश्य के हो भनेर गफै गफमा सोध्यो भने जीवनको उद्देश्य भनेको आफूले आफूलाई जान्नु हो भन्छन्। के हेर्नु त लामो सास फेरेर के निष्कर्ष दियो भने एकदम व्यवहारिकमा स्पष्ट छ यो कुराहरू। रामकृष्ण परमहंसकोमा एकजना भोले गाउँबाट सुनेको थियो उनले कि रामकृष्ण परमहंसकोमा देवी माता आउँछिन् र बात गर्छिन् र परमहंस देवीसँग बात गर्छन् भनेको सुनेको थिए। आए बिचारा सोधे कि परमहंस जी हाँ बोलो, मैले सुने तपाईँकोमा माता आउँछिन्, काली माता आउँछिन्, अब उनको अर्को पालि आउने प्रोग्राम कहिले छ, किन यो पालि आउँदाखेरि चाहिँ मेरो पनि पठाइदिनु न, म पनि उहाँसँग बात गर्छु, दर्शन गर्छु, मेरो पनि पठाइदिनु भन्दाखेरि ठिकै छ तेरो पठाइदिउँला, तेरो एड्रेस चाहिँ दे नि त। उसले एड्रेस देखेर दियो, घरको एड्रेस। परमहंस रामकृष्ण परमहंस भने भाइ यो त तेरो घरको एड्रेस दिइरहेको छ, घरको ठेगाना, म माग्दैछु तेरो ठेगाना। मेरो ठेगाना म यहीँ बस्छु, यो तेरो घरको ठेगाना दिँदैछस्, म तँलाई तेरो एड्रेस माग्दैछु। ए फेरि उसले म त प्रायः दोकानमा बस्छु, दोकानको एड्रेस दिनु पर्यो, दोकानको एड्रेस दिन्छ, दोकान नम्बर यति यति। अरे भाइ म तेरो एड्रेस त घरि दोकानको एड्रेस घरि घरको एड्रेस दिन्छ, मलाई तेरो एड्रेस चाहियो। म कहाँ पठाउनु माता आउँदाखेरि, तेरोमा पठाउनु होइन। र त म यहाँ बस्छु, यो त तेरो दोकान हो, तँ थोरै दोकान हो, यो तेरो घर हो, तँ थोरै घर हो, तँ त घरको मालिक हो, तेरो चाहिँ एड्रेस दे न, तँ चाहिँ कहाँ बस्छस्। हो त्यति बेला परमहंसले उपस्थित दिन्छन् कि भाइ माता पनि आउँछिन्, बात पनि गर्छिन् कि तर तँलाई पहिला आफ्नो एड्रेस भनेको तँ को हो, त यो शरीर हो कि त यो शरीरमा बस्ने मन हो कि बुद्धि हो कि त के हो, त थाहा छ आफूले त आफै को हो। रामकृष्ण परमहंसको उपदेशमा यहाँबाट सुरु हुन्छ। मतलब एकदमै यो नजदिकका 2-4 वर्ष पहिला, 200-400 वर्ष या 50-100 वर्ष पहिलाका महात्माहरूको यही ज्ञान त हो। अर्को एकजना साउथमा दक्षिणमा रमणा महर्षि, उनको एउटै प्रश्न, हु एम आई, म को। बाइबल खोले नो दाइ सेल्फ, बाइबल के भन्छ, आफूले नो दाइ सेल्फ, यू शुड नो योर सेल्फ, तुम अपने आप को पहचानो। रमणा महर्षिको बहुत उनका चेलाहरूले ज्ञानका पुस्तकहरू लेखे। माई टक विथ माई मास्टर, मेरो मास्टरसँग मेरो बातचित, त्यस्तो ग्रन्थहरूमा उहाँले उनका चेलाहरूले लेखेछन्। मेरो मास्टरसँग भेट भयो, मास्टरले मैले केही ज्ञानको कुराहरू सुरु गरेँ, उहाँले भन्नुहुन्छ
उहाँले भन्नुभयो, यु स्टार्ट थिङ्किङ हु एम आई, हु एम आई, म को। प्यारे सुन्दर शाहजी, त्यसर्थ वेददेखि नै पहिल्यैदेखि परमात्माको कृपाले, परमात्माको आदेशले संसारमा एउटा वेद, उपनिषद, सन्त, महात्मा जति पनि हुँदै आए, सबैहरूको सबैको एउटै उद्देश्य छ, एउटै प्रश्न छ कि आफूले आफूलाई जान। त्यसको लागि कसैले इन्क्वायरी, यसले आफ्नो इन्क्वायरी गर्ने। यु आस्क युर सेल्फ, हु एम आई, मैं कौन हूँ, व्हाट इज दिस वर्ल्ड, हु इज द क्रिएटर, यसको सृष्टिकर्ता को। यिनै प्रश्नहरूद्वारा अध्यात्मको यात्रा प्रारम्भ भएको हुन्छ। त्यसर्थ किरन्तन ग्रन्थ सर्वदेशी चर्चामा यो सबै चर्चाहरूको सार यही हो कि पहिले आप पहिचानो। रे साधु, हे साधक, तिमीले आफूले आफूलाई चिन, पहिले आप पहिचानो। पहिले आप पहिचानो, दो बार, पहिले आप पहिचानो साधु, पहिले आप पहिचानो। पुरा कुनै पनि मुख्य कुरो त्यसलाई जोड दिएर भन्ने गरिन्छ, दुईपल्ट तीनपल्टसम्म दोहोरे दोहोरे भन्न जरुरी हुन्छ। र भन्नुभयो, बिना आप चिने पार ब्रह्म को कौन कहे मै जान्यो। बिना आप चिने, आफूले आफूलाई नचिनिकन अब पार ब्रह्म चिन्ने कसरी, तो चिन्नै सक्दैन। कौन कहे मै जान, कसले भन्न सक्छ कि आफूले आफूलाई नचिनिकन मैले पार ब्रह्म चिने भनेर कसले भन्छ। अच्छा, त्यसो भए मैले आफूले आफूलाई चिन्नुपर्ने रहेछ भनेर चाहिँ ज्ञान अब सुरु भयो। किरन्तन ग्रन्थको सुरुको प्रकरणमै पहिले आप पहिचानो रे साधु, पहिले आप पहिचानो, बिना आप चिने पार ब्रह्म को कौन कहे मै जानो भनेर चौपाई त आयो किरन्तन मुखारविन्दबाट, प्राणजीको मुखारविन्दबाट। तर यसको सूत्र हेरेर जाँदाखेरि सद्गुरु देवचन्द्रजी महाराजको 5 वर्षको उमेरमा एउटा भित्रैबाट प्रश्न आएको छ कि को हम कस्य से संसार, म को र संसार के हो। म को हुँ, संसार के हो। सद्गुरुको हेर्नुहोस् त, अब सद्गुरुको भित्र यो प्रश्न अहिले न बुवाले, बाउ त व्यापारी थिए, कुनै उपदेशक त थिएनन्, आमा सिम्पल घरवाली हो। त्यो 5 वर्षको उमेरमै यस्तो खालको भित्र प्रश्न आउनु, यसको मतलब सद्गुरु देवचन्द्रजी महाराज को जुन भित्र दैवत छ, त्यो संस्कारी छ, उत्तम जीवकै हिसाबले पनि बहुत मेहनती जीव हुनुपर्छ। स्वतः एक प्रकारको अनइजिनेस फिलिङ हुन थाल्यो, त्यहीँबाट सुरु भयो। अब यो म को र संसार के हो भन्ने विषयमा सद्गुरु देवचन्द्रजी महाराजलाई पहिल्यै प्रश्न आयो भन्ने होइन है। कहिले कहिले हामी ओभर एक्साइटेड पनि हुन्छौँ, राम्रो पनि हो त्यस्तो आफ्नो सद्गुरुप्रति त्यो खालको आउनु। तर उहाँलाई नै प्रथम प्रश्न आएको होइन। वेदमा, उपनिषदमा अनन्त कालदेखि यो प्रश्न छ, म को। र त्यहाँ पनि यसो सद्गुरु महाराजको भित्र तुम स्वरूप, तुम में स्वरूप, तुम स्वरूप के संग भन्दाखेरि राज्यले, परमात्माले त्यो आत्मालाई प्रेरणा गर्दाखेरि तिमी यो अगाडिको अध्यात्म जीवनमा यापन गर्न चाहन्छौ भने पहिले आफूले आफूलाई चिन भन्ने प्रसङ्ग सद्गुरुभित्र पनि झल्किरहेछ। र अब प्रत्येक जीवमा यो प्रश्न आउनुपर्छ भन्ने त छ, तर विशेषता चाहिँ के हो भन्दाखेरि महापुरुषहरूको चाहिँ बाल्यकालमै आइहाल्ने क्या म को भन्ने कुरा हो। त्यो चाहिँ भयो एक्स्ट्रा अर्डिनेरी महापुरुष आत्माहरूको
हुने बिरुवाको चिल्लोपात नहुने बिरुवाको खस्रोपात भने जस्तो त्यो संस्कारी चिल्लोपातहरूको दर्शन भइहाल्यो। अब हो यस्तो प्रश्न चाहिँ वल्लभाचार्यको जीवनीमा पनि छ, शङ्कराचार्यको जीवनीमा पनि छ, विवेकानन्दकोमा पनि छ। मतलब हामीले जानेका ती सन्त महापुरुषको जीवनमा यही प्रश्नबाट सुरु भएको छ। तर त्यति नयाँ कुरो होइन। सद्गुरु महाराजको हामीले एउटा आदर्श त पक्रिनै पर्छ र सद्गुरुको बाललीलाबाट जाँदै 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 चाहिँ हामीलाई फाइदा चाहिँ के भन्दा त्यो प्रश्नको उत्तर दिने स्वरूप चाहिँ को कहाँबाट उत्तर दिन्छ हो यो कुरो भेटिन्छ। कुनै पनि महात्माको आदर्श लिँदा हुन्छ है, तर आदर्श लिँदाखेरि रिजल्टमा चाहिँ के छ, रिजल्टमा समाधान छ कि छैन, रिजल्टमा पूर्णविराम लगाएको बेला निशङ्क हुन्छ कि हुँदैन, 108वां पक्ष जैसै त्यस्तै भनौँ न। 108वां पक्ष त अब 108मा आत्मा र परमात्माको मिलन हो, त्यो चाहिँ ज्ञान छ कि छैन। अब त्यो आदर्श जसलाई हामीले मार्गदर्शक बनाएका छौँ हो, यो चाहिँ सृष्टिले जान्नुपर्ने हो। नभए प्रश्नै आउनु चाहिँ धेरै सन्तहरूमा प्रश्न आइसकेको छ र नयाँ कुरो होइन। अब वेद पढे पनि कुरो चाहिँ त्यही सकिँदो रहेछ कि कोहम कस्यचित् संसार। भागवततिर पनि भक्ति ग्रन्थमा हेरौँ त्यही छ। अब यही छ भनेदेखि अब जन्मसिद्ध या हामी कसो कसो तारतमको घरानामा आयौँ भनेदेखि तारतमकै घरानामा जाउँ न त भन्दा पनि सद्गुरुकै समयमा आइपुग्यो। सद्गुरुको जीवनी यसो हेरेको त्यहाँ पनि त्यही छ, म को हो र संसार के हो। अब प्रश्न सुरु भयो सद्गुरुमा। र अब सद्गुरुले त्यही मार्गबाट जाँदा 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 तेस्रो दर्शनमा 3 पल्ट दर्शन भयो उहाँलाई र अन्तिम दर्शनमा यही प्रश्न सोधे फेरि, तू कौन आई त क्यों कर, कहाँ है तेरा वतन। ल म त्यही प्रश्नको जवाबलाई हिँडेको, म को हो भनेर 40 वर्ष पुगेर अहिले सोध्नुहुन्छ फेरि तू कौन आए त क्यों, तिमी को कहाँबाट आयो। अब के दर्शन, अब त्यो दर्शन दिने उत्तर दिने त सद्गुरुमा उत्तर दिनु भएन। र परब्रह्म परमात्मा दर्शन दिने स्वरूपले नै भने कि तिमी देवचन्द्र हो, तिमी परमधामबाट आएका हो, तिमी सुन्दरबाई आत्मा हो, तिमी श्यामाजी सत्ता हो। जुन जुन भन्दै गए त्यो स्वरूपको दर्शन गराउँदै जानुभयो सुन्दर साजी। श्रीकृष्ण प्रणमी धर्म निजानन्द सम्प्रदायको मूल यही सिद्धान्तबाट, यही शब्दबाट सुरु भयो कि राजी महाराजले दर्शन दिएर जब तारतम महामन्त्र प्रदान गरिसकेपछि अनि केही प्रश्न उत्तरीपछि अब जुन ज्ञान दिनुभयो सद्गुरु महाराजले हो, त्यो ज्ञानको धारा र त्यो ज्ञानको घरानाबाट पसरसी 14 भवन नहुँदाखेरि अब यसलाई शब्दमा ल्याउनु पर्यो, ग्रन्थमा ल्याउनु पर्यो। र अब यस्तो सद्गुरुले ज्ञान दिँदाखेरि कसरी दिनुहुन्छ। अब त म को र संसार के हो भनेर निक्लेको घरबाट र दर्शन पनि भयो र दर्शन दिने स्वरूपले भन्यो भने तिमी को, कहाँ, तू कौन आए त क्यों कर, एन्सर पनि दिनुभयो। अब एन्सर पनि थाहा भइसकेपछि अब यी महात्मा एज अ सद्गुरु महाराज धरतीमा अब कसरी सुरु गर्नुहुन्छ होला उपदेश है। अब यो सद्गुरु महाराजले आफ्नो फिल्डमा संसारमा अब जीवनभरिको कमाइ त ब्रह्म प्राप्ति नै हो। अब धन कमाएको आप धनको सेवा गर्न, जीवनभरि त ज्ञान कमाइयो, परमात्माको दर्शन कमाइयो। त यो जसको लागि उहाँ घरबाट निक्लिनु भयो र 40 सालको उमेरमा आफ्नो
परमात्माले दर्शन दिएर उत्तर पनि दिनुभयो भने अब उसको सेवा के हो त धरतीमा? उहाँले उपदेश गर्नु के गर्नुपर्छ? हे आत्मा हो, पहिले आप पहिचानो त भन्नु पर्यो नि, होइन? आफूले आफूलाई चिन। कुरो त दिइरहेछ भनेपछि सृष्टिको सुरु वेदमा पनि आफूले आफूलाई चिनबाट सुरु भएको छ। उत्तिष्ठ जागृत वरान्यवद, आफूले आफूलाई चिन, जाग। यता आफ्नो आस्थाका केन्द्र, तारतमको केन्द्रबिन्दु सद्गुरु महाराजको जीवनी हेर्दाखेरि पनि 5 वर्षमा प्रश्न आउनु र त्यो प्रश्नले घरमा बस्न नदिनु, 17 वर्षमा घरै छोडाउनु, 40 वर्षमा हक्के दिए दिदार हुनु। यतापट्टि हेर्दाखेरि पनि प्रश्न त वेददेखि सुरु भएको रहेछ, आदि पुरुषदेखि सुरु भएको रहेछ। नारायण ने अपने आप को जानना चाह, न जानने पर अर्थात समान। भागवत को साथ अपने आप को जानना चाह मतलब नहीं मोको भने खोजी भयो भनेपछि यो प्रश्न सृष्टिको सुरुदेखि नै छ। त्यही कुरो वेदमा आयो। गर्दै गर्दै यो प्रश्नको अन्तिम उत्तर दिनेवाला, प्रश्नको उत्तर दिनेवाला पनि परमात्मा पठाउँदै हुन्छ। देवचन्द्रजी महाराज तयारी गर्दै हुन्छ। उहाँको पनि स्वतः हृदयमा आउँछ मोको। अब 40 वर्षमा उमेरमा राजी दर्शन दिनु एन्सर आयो। ए मोको भनेर मेरो त म त यस्तो यस्तो भनेर मैले आत्मा, अब त्यसैको संसारको भाषामा सेल्फ रियलाइजेसन भन्ला, कसैले आत्मदर्शन भन्ला। त सद्गुरु महाराजलाई परब्रह्म परमात्माले तारतमको दर्शन भयो। त्यति गरेपछि तारतमबाट भिजन, तारतम मन्त्र, तारतम ज्ञान, वेदको ज्ञान आयो, वेदवाणी आयो। अब त प्यारे सुन्दर साथजी यसरी बिस्तारैसँग सबैको सुन्दै सुन्दै जाँदा अन्तिममा निचोड चाहिँ के हो त? यो भन्दा पनि निचोड चाहिँ अब त वेदमा यो प्रश्न छ, सद्गुरुको यो प्रश्नले घरमा बस्न दिएन भन्दै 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 यति नै सन्देश। यो त सन्देश मात्रै हो नि, सन्देश भयो, उपदेश भयो। यो चाहिँ परवा मर्यादको दर्जाको श्रोताहरू भयौँ हामी, होइन? अब पुष्टि दर्जाको चाहिँ के हो त भन्दाखेरि यो प्रश्न मलाई नै आउनुपर्छ। जबसम्म म साधक आफैलाई, जबसम्म यो प्रश्न आउँदैन, सद्गुरुले खाएको भोजनले मेरो पेट भर्दैन। अहिले त उहाँ सामनेवालाले खाएको मलाई मगाउँदैन भने 4000 वर्ष पहिला खाएको सद्गुरु महाराजले खाएको भातले आज मगाउँछु। ऋषिहरूलाई यही प्रश्न सतायो भन्दैमा ज्ञान हुने होइन। यी सबै उदाहरणहरू सबै सम्झाउने क्रम हुँदै हुँदै अन्तिममा मुठीभित्र पर्ने कुरा चाहिँ के भन्दा यो प्रश्न मेरो हो र यो प्रश्न मलाई नै आउनुपर्छ र यसको उत्तर मैले पाउनुपर्छ र यसको उत्तरमा मेरो आत्मज्ञान छ भने चाहिँ अब चाहिँ आफू लाग्नु क्रममा चाहिँ यस्ता सद्गुरु महाराज, यस्ता प्राणजी महाप्रभुले दुनियाँलाई प्रश्न सोध्नुभयो कि पहिले आफू उपदेश दिनुभयो कि पहिले आफूले आफूलाई चिन। जबसम्म आफूले आफूलाई चिन्दैनौ तबसम्म तिमीले परब्रह्म चिन्ने छैनौ भनेर सल्लाह दिनुभयो। आउनुहोस् सुन्दर साथजी, भोलि यसै विषयलाई अब विस्तारसँग अगाडि बढ्छौँ। यी सबै कुराहरू हजुरहरूले किरन्तन ग्रन्थको चोपाइबाट जाँदाखेरि मैले हिजै पनि मैले यसलाई प्रसङ्गवश भन्दैछु। यो छिटै सकिहाल्नु, यो सक्ने किरन्तन सक्ने यस्तो हिसाबले बसेको म आफै बसेको छुइनँ र मैले यो समय पनि 8:30 देखि 9:30 जुन लिएको छु यो आफ्नै चिन्तनको लागि हो र यी चौपाइहरूलाई शब्दार्थ भावार्थ लिएर यसको अभ्यास अर्थ पनि हुनुपर्छ। त्यो पनि हामी बिस्तार बिस्तार यसैमा हेर्दै जान्छौँ। अब धेरै पढ्यौँ, धेरै ज्ञान हासिल गरिसक्यौँ। त्यो ज्ञानलाई आफूभित्र दर्शन पनि गर्नुपर्छ र भोलि यसको अलिकति प्रसङ्ग
ठिकै छ, हजुरले वेदमा पनि हामीले सुन्यौँ, सबैतिर छ भन्यौँ, आफूले आफूलाई चिन भन्ने कुरो सबैको रहेछ, बाइबलले पनि भनेको रहेछ, कुरानमा पनि छ यी ज्ञानहरू। त आखिर प्राणनाथजी महाप्रभुले त्यही कुरो रिपिट गर्नु आउनुभयो त, आफूले आफूलाई चिन भन्दा। त सद्गुरु महाराजलाई दर्शन दिने स्वरूपले तिमी को हो भनेर आफूले आफूलाई चिन्यौ भन्दाखेरि पहिला ऋषिलाई पनि मैले यसै नै सोधेको थिएँ भन्दै त्यही कुरो दोहोऱ्याउनका लागि सद्गुरुलाई यो उपदेश दिएको हो। सद्गुरुको आगमन त्यही ऋषिहरूको कुरो दोहोऱ्याउनलाई भनेको हो कि केही एक्स्ट्रा अर्डिनेरी हो। त सद्गुरु महाराजको चिन्तनबाट प्राणनाथजी महाप्रभु चौपाई उत्रिँदैछ भने यो सिधै यही उपजाए हमारे धनी सोते बाते घनी जस्तै ये किबो कराजिन जान मैले धनीजी ल्याए धामर्ष भनेपछि यो धामधनीकै अक्षराती सिद्धार्थजी महाराजकै हक रचनाबाट यो चौपाई आएको हो भने यदि त्यो समझले हामी हेर्दैछौँ भने राज्यले मलाई सोधेको प्रश्नमा त्यही ऋषि महर्षिहरूलाई सोधेर उत्तर पाएको जस्तै हो कि मेरो लागि केही एक्स्ट्रा आशा छ उत्तरको लागि, अलिकति युनिक खालको उत्तर छ कि राज्यले त्यो आशा गर्नुभएको छ कि भन्दाखेरि तिमीले आफूले आफूलाई चिन्यौ भन्ने प्रसङ्गमा म को हो भन्ने विषय आयो हो। यो जग्गाबाट अब तारतम्यको ट्र्याक छुट्टिन्छ। यो तारतम्य प्रश्न हो र तिमी जानवर होइनौ, तिमी मनुष्य हो, आफूले आफूलाई चिन भन्दा पनि ठिकै हुन्छ। तिमी पाँच तत्त्वको शरीर होइनौ, तिमी आत्मा हो, आफूले आफूलाई चिन, तिमी आत्मा हो, तिमी शरीर होइनौ भनेर वेदान्तको ज्ञान पनि हुन्छ। त्यो आत्मासम्म पुगिसकेपछि अब हो म आत्मस्वरूप हुँ, चिदानन्द रूपम शिवोहम शिवोहम भनेर ती बस्दा पनि हुन्छ। त्यसलाई यही जग्गामा मैले भन्ने गरेको छु, वेयर द शास्त्र एन्ड्स तारतम्य बिगिन, जहाँ शास्त्र खत्तम हुन्छ त्यहाँ तारतम्य सुरु हुन्छ भनेपछि अब वेदहरूले म आत्मा हुँ भनेर अहम ब्रह्मास्मि भनेपछि खोजी समाप्त भयो। प्राणनाथजी भन्नुहुन्छ तिमी आत्मा त आत्मा हो, तर कुन चाहिँ आत्मा हो, जीवात्मा हो कि ईश्वरीय आत्मा हो कि ब्रह्म आत्मा हो, बस यो चाहिँ भयो तारतम्यले दिएको नयाँ प्रश्न, नयाँ चिन्तन। यहाँबाट चाहिँ श्रीकृष्ण प्रेमी धर्म अर्थात् निजानन्द सम्प्रदाय अर्थात् तारतम्य सिद्धान्त यहाँबाट चाहिँ हाँकिन्छ। अब यहाँबाट चाहिँ अब एते दिन त्रिलोकमे होती जो बुद्ध सुपन्न सो बुद्धजी बुद्ध जागृतले प्रगटे पुरै नहुँदैन। यो चाहिँ जागृत बुद्धिको प्रश्न हो र प्यारे सुन्दर साथीजी यस विषयमा भोलि अझै भाव र भक्तिका अनुसारमा हामी अझै अभ्यास गर्नेछौँ, चिन्तन गर्नेछौँ र आफूले आफूलाई प्राणनाथजीको चौपाईकै आसपासबाट प्रवेश भएर निक्लिने प्रयास गर्नेछौँ ताकि चौपाईले आफ्नो जसरी हावा सरेर आउँदा चिसो हावा आएको अनुभव हुन्छ, आफूलाई तातो हावा आएको अनुभव हुन्छ, त्यसै गरी चौपाईले स्पर्श गरोस् हृदयमा, चौपाईको भावले हृदयमा स्पर्श गरेर जाओस् ताकि ओहो मेरो परिचय त अर्कै रहेछ भन्ने एउटा भित्र हृदयमा स्पर्श गरेर जाओस्। त्यो भावनामा हामी फेरि भोलि भेटौँ 8:30 देखि 9:30 को समयमा। साथीभाइहरूलाई पनि यसो सङ्केत गर्नु होला र राम्रो खालको साथीभाइहरू भेटौँ। प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, तीनों पुरी धाम की जय।